मेनुका पौडेल जसले भारतमा तहलका मचाउँदै छिन् बलिउडमा मौका पाइन् भारतको चर्चित गायन रियालिटी सो इन्डियन आइडलमा नेपालकी मेनुका पौडेलले उल्लेखनीय फड्को मार्दै गएकी छिन् उनी उक्त प्रतियोगिताको उपाधि जित्न उन्मुख छिन् उनको गलाको कलाबारे भारतका सबै दिग्गज सङ्गीतकारहरूले खुलेरै प्रशंसा पनि गरिरहेका छन् झापाकी मेनुका पौडेलले यसरी भारतमा गायन मार्फत तहल्का मचाइरहँदा उनको कलाको कदर नेपालमा नभएको पनि टिप्पणी हुन थालेको छ उसो त यसअघि मेनुकाले नेपालमै आयोजित नेपाल आइडलको पहिलो संस्करणमा पनि भाग लिएकी थिइन् त्यसबेला अडिसन राउन्डमा उनले स्वर सम्राट नारायण गोपालको तिम्रो जस्तो मुटु मेरो पनि बोलको गीत गाएर निर्णायकहरूको मन जितेकी थिइन् क्रममा कोइलीको उपमा पाएकी मेनुका आफ्नो सुमधुर आवाजको जादु छर्दै नेपाल आइडलको शीर्ष एघारसम्म पुग्न सफल पाइन् भिन्न क्षमताका साथ जन्म लिएकी मेनुकाले आँखा देख्दिनन् तर सङ्गीतमा उनी निकै अब्बल छिन् मेनुकाका अनुसार सङ्गीतलाई मानिसले आँखाले देख्दैनन् मन र मस्तिष्कले महसुस गर्दछन् नेपाल आइडलमा जस्तो नतिजा नआए पनि उनले निरन्तर साधना गरिरहन् भारतको सुरेश वाडकर अजिभासन म्युजिक एकाडेमीबाट सङ्गीत सिकेकी मेनुकाले सन् दुई हजार अठारमा भारतीय रियालिटी सो सारेगामा पामा भाग लिएकी थिइन् त्यस बेला पनि उनले सबै निर्णायकहरूको मन त जितिन् तर, तर उपाधि जित्नबाट भने विमुख पाइन् सारे पामा पनि उनको यात्रा शीर्ष एघारमा मात्रै रह्यो अहिले मेनुका चर्चित भारतीय गायन रियालिटी सो इन्डियन आइडल सिजन चौधकी प्रतिस्पर्धी हुन् उन। उनले प्रतियोगिताको अडिसन राउन्डमा लता मङ्गेसकरको ओपालन हारे बोलको गीत गाएर गोल्डेन माइक नै जितिन् उनको प्रस्तुति देखेर आइडलका निर्णायकहरूले आँसु थाम्न सकेनन् मेनुकाले हरेक हप्ता आफ्नो उत्कृष्ट गायन कलाले निर्णायक तथा दर्शकहरूलाई प्रभावित पार्दै आएकी छिन् उनले तुम्हे देख्ती तो लगता है एसी सत्यम शिवम सुन्दरम से जिए तो जीए गले में आज चाँद निकला एक प्यार का नगमा है चन्दन सा बदन अगर तुम साथ हो लगात का चर्चित गीतहरूमा प्रस्तुति दिएकी छिन् सबैजसो प्रस्तुतिमा मेनुकाले गायनलाई उठेर ताली बजाउँदै सम्मान गर्ने गरिएको छ यति बेला त मेनुकाले बलिउडमै गीत गाउने मौका पाएकी छिन् बाहुबली स्टार प्रभास अभिनत चलचित्र सालरमा मेनुकाले गीत नै गाइसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन् आफ्नो गायन कलाले सबैको मन जितिरहेकी मेनुकालाई ब्लकबस्टर बलिउड चलचित्र केजिएफका निर्देशक प्रशान्त निलले आगामी फिल्म सलारमा पार्श्व गायनको अवसर प्रदान गरेसँगै मेनुकाको साङ्गीतिक यात्रामा अर्को आयाम थपिएको छ पद्मश्री पुरस्कार प्राप्त गरेका भारतीय सङ्गीत निर्देशक आन्दनजी फिर्जी शाहले त मेनुकालाई क्वीन अफ मेलोडी भनेर चिनिएकी गायिका लता मङ्गेसकरसँगै तुलना गरेका छन् यस्तै बलिउड अभिनेता रणवीर कपुर मेनुकाको स्वर सुनेर भावुक बनेका थिए उनले देवी नम्बर दुई भन्दै मेनुकाको खुट्टा नै टोकेका थिए बलिउडको पार्श्व गायनमा अवसर पाएपछि मेनुका मख छिन् उनीसँगै नेपालीहरू पनि खुसी छन् मेनुका भन्छन् यसरी भारतीय सिनेमाको गायनको प्रस्ताव आउनु मेरो जीवनको पहिलो टर्निङ पोइन्ट हो सङ्गीतमा सफलताको खुड्किलो चढिरहेकी मेनुका इन्डियन आइडलको शीर्ष बाह्रमा प्रतिस्पर्धा गरिरहेकी छिन्